उपहार दिऊ तिमीलाई प्रिय, मसँग तिमीले स्पर्श गरेका पुराना शरीर अनि वियोगी हृदय बाहेक केही छैन। त्यसलाई बर्थडे विस गरेको कविता छ, कविता भन्दा पनि विस जस्तै हो, म वाचन गर्छु। तिम्रो जन्मदिन होइन मेरै जन्मदिन, हामी अलग कहाँ छौँ र, मैले मलाई नै शुभकामना दिएर तिम्रो जन्मदिन मनाए। के उपहार दिऊ तिमीलाई प्रिय, मसँग तिमीले स्पर्श गरेका पुराना शरीर अनि वियोगी हृदय बाहेक केही छैन। एक पागल प्रेमीले प्रेम बाहेक के नै उपहार दिन सक्छ र, त्यही पागल हृदयबाट तिमीलाई शुभ जन्मदिन। तिमीले कमाउँदा मेरो मन धनी हुनेछ, तिमी रमाउँदा मेरो सदा स्वर्णिम बिहानी हुनेछ, तिमी अरू कसैको हुँदा मेरो ओठमा मुस्कान हुनेछ। फगत दुई शब्दमा तिम्रा जन्मदिन हटाउँदैछु, मन लागे पढ्नु नत्र यी सस्ता शब्दको तिमीलाई के अर्थ। दुरीले धेरै टाढाबाट तर तिम्रै मुटुको एक अदृश्य कुनाबाट तिमीलाई शुभ जन्मदिन। तिम्रा याद समेटेर सास समेटेकी छु, तिम्रा याद समेटेर सास समेटेकी छु, तर ती नायल भन्दा लामा याद म कहाँबाट कहाँसम्म समेटु। म सास रहन्जेल तिमीलाई सम्झनेछु, तिमीलाई सम्झेको दिनसम्म मेरो सास रहनेछ। शुभ जन्मदिन प्रिय। अर्को पनि वाचन गर्छु, धन्यवाद। पहिलो कविता, दोस्रो कविताको चाहिँ शीर्षक छैन है, प्रेमिल कवितामा प्रेम मसीले शोभेर मेरो सादा जीवनमा तिम्रा रङ्गले रङ्गिँदैछु। प्रेम यात्रामा भरिएर म गन्तव्यमा रीति षड्यन्त्र रचेर तिमीले मेरो मनोराज्यमा मलाई नै पच्युत गराई आफू विराजमान भयो। एकमा एक जोडे दुई, प्रेमको विपरीत नियम लागू भयो हामीमा, तिमी एक अनि म एक, हामी शून्य। धन्यवाद।